दर्शकवृन्द नमस्ते। कार्यक्रम सुरक्षित म लिएर आइसकेको छु। सामान्य अधिकारी हरेक दिन यस्तो समयमा तपाईँले हेर्दै आउनुभएको छ। लकडाउनको अवधिभर तपाईँले हामीलाई प्रशस्त रूपमा साथ दिइराख्नु भएको छ र हामी पनि तपाईँहरूसँग जोडिरहेका छौँ र यो विभिन्न देशका विभिन्न स्थानका विभिन्न ठाउँका बारेमा हामी अपडेट पनि लिएर आइरहेका छौँ। दर्शकवृन्द आज अब संसदमा यति बेला प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक सम्बन्धी जवाफ दिने कार्यक्रम रहिरहेको छ। यसै बिचमा आज हामी तपाईँलाई आज विशेष आजको एपिसोडमा हामी एक्सक्लुसिभली एउटा इन्टरभ्यू ल्याउँदैछौँ, विशेष रूपमा प्रस्तुत गर्दैछौँ। आज हामी हरिद्वार जोड्दैछौँ। हरिद्वारमा रामदेव बाबाको आश्रम पतञ्जलि रिसर्च सेन्टरमा चाहिँ त्यहाँ चाहिँ कोभिड-19 सम्बन्धी औषधिको चाहिँ रिसर्च भइरहेको छ। आयुर्वेदले कसरी विज्ञानसँग जोड्छ, आयुर्वेदले कोभिड-19 नियन्त्रणको लागि के गर्न सक्छ, त्यसमा एकदम ठुलो रिसर्च गरिरहेको छ र त्यहाँ आचार्य बालकृष्णको नेतृत्वमा रिसर्च दिनानुदिन भइरहेको अवस्था छ। त्यहाँ पनि हामी आज जोड्ने कोसिस गर्दैछौँ। यो हाम्रो लागि एक्सक्लुसिभ इन्टरभ्यू हुनेछ र त्यहाँ हुनुहुन्छ डाक्टर सुवर्ण पोखरेल, जो चाहिँ नेपाली नै हुनुहुन्छ तर उहाँ यो रिसर्चमा आचार्य बालकृष्णसँग चाहिँ सहकार्य गरिराख्नु भएको छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। आजको एपिसोड तपाईँले हेर्न नभुल्नु होला र पतञ्जलि रामदेव बाबाको जति पनि पतञ्जलि प्रडक्टहरू छन् बजारमा एकदमै राम्रो मानिन्छन्। त्यहाँबाट निस्केका जति पनि आयुर्वेदिकका औषधिहरू छन् अथवा खाद्यान्नहरू छन्, सबै कुराहरू अहिले विश्वभरि पतञ्जलिको एकदमै राम्रो क्रेज रहेको छ र आज हामी हरिद्वार पनि जोड्ने कोसिस गरिरहेका छौँ। त्यहाँ हुनुहुन्छ डाक्टर सुवर्ण पोखरेल, उहाँसँग जोड्नेछौँ। त्यसै गरी दर्शक पनि तपाईँहरू पनि समय रहेसम्म हामीसँग कुरा गर्न सक्नुहुन्छ। 5172 150 तपाईँले हामीले प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ र त्यसको लागि तपाईँले हामीलाई चाहिँ रमाइलो टेलिभिजन र एक्सन न्युज टेलिभिजन हेरेर साथ दिनुपर्ने हुन्छ र तपाईँले रमाइलो टेलिभिजनको फेसबुक पेजमा गएर पनि तपाईँले चाहिँ आफ्ना मनका कुराहरू चाहिँ त्यहाँ लेख्न सक्नुहुन्छ र त्यहाँ हामीले तपाईँका कमेन्टहरूलाई पनि यहाँनिर जस्ता वाचन गरेर चाहिँ पठाइरहेका छौँ दर्शकवृन्दहरू। र आज विश्वको तपाईँलाई म डाटा दिन चाहन्छु। विश्वमा अहिलेसम्म 73,23,918 जना सङ्क्रमित भइसकेको अवस्था छ दर्शकवृन्दहरू। 73,23,918 जना अहिलेसम्म सङ्क्रमित भइसकेको अवस्था छ भने 4,13,733 जनाको मृत्यु भइसकेको अवस्था छ दर्शकवृन्दहरू। त्यसै गरी 36,04,500 जना चाहिँ उपचारपछि घर फर्किसकेको अवस्था छ भने छिमेकी मुलुक भारतमा एकदमै कोरोना बढ्दो छ। त्यहाँ 2,76,140 जना सङ्क्रमित भइसकेको अवस्था छ भने अहिलेसम्म 7,750 जनाको मृत्यु भइसकेको छ। त्यसै गरी हाम्रो देश नेपालमा पनि 4,086 जना सङ्क्रमित भइसकेको छ। 4,000 हाम्रो देशमा क्रस भइसकेको अवस्था छ भने 15 जनाको मृत्यु भइसकेको छ। यसरी यो एक दिन दुई दिन गर्दा गर्दै मृत्यु सङ्ख्या पनि नेपालमा बढिरहेको छ र सङ्क्रमित पनि 300, 250 को हाराहारीमा बढिरहेको छ। एकदमै डरलाग्दो अवस्था छ र पश्चिमतिर अथवा कतिवटा प्रदेशमा एकदम सङ्क्रमितहरूको अवस्था नाजुक रहेको छ। क्वारेन्टाइनको व्यवस्था राम्रो भइरहेको अवस्थाहरू छैनन्। तपाईँ हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ, समाचार हेरिरहेका छौँ, सुनिरहेका छौँ। तसर्थ एउटा नेपालीको पीडामा अर्को नेपाली खोइ अहिले साथ दिइरहेको जस्तो पनि देखिँदैन। तसर्थ सरकारले पनि भन्ने जस्तो गरेर व्यवस्थापन गर्न सकिरहेको छैन। सबैतिर एउटा आलोचित बनिरहेको अवस्था छ। लकडाउन पनि अब 32 गतेसम्म भनिएको छ। त्यस पछाडिको मोडालिटी के हो भन्ने कुरा सरकारै अन्यलमा छ। जनताहरू सडकमा आउन थालिसकेका छन्। पसलहरू खोल्नलाई प्रयास गरिरहेको अवस्था छ। त्यसमा पनि प्रहरीले बल प्रयोग गरिरहेको छ। आज मात्रै पसलहरू खोल्नका लागि सबै व्यापारीहरू गइसकेको थियो तर प्रहरीले चाहिँ त्यसलाई खोल्नको लागि दिएन। तसर्थ यस्तो अवस्था छ। संसदमा प्रधानमन्त्रीले जवाफ दिइराख्नु भएको छ सांसदहरूलाई भने अब केही न केही आशा पनि हुन सक्ला र चाँडै नै मन्त्री परिषदको निर्णयले चाहिँ अबको लकडाउनको मोडालिटी के हो भनेर क्लियर रूपमा पार्नेछ भन्ने हामीले आशा गर्न सक्छौँ र अहिलेसम्म त्यसबारेमा केही पनि आएको छैन। दर्शकवृन्द आज एकदमै इम्पोर्टेन्ट छ यस अर्थमा कि आज हामी हरिद्वारमा पतञ्जलि योग शिविरतिर तपाईँलाई लाँदैछौँ। त्यहाँनिर तपाईँले डाक्टर सुवर्ण पोखरेलसँग हामी विशेष कुराकानी गर्नेछौँ। सुवर्ण पोखरेल भन्ने बित्तिकै त्यहाँ चाहिँ सिनियर साइन्टिस्ट हुनुहुन्छ। उहाँले चाहिँ यो कोभिड-19 सम्बन्धी औषधिको लागि चाहिँ अनुसन्धान गरिराख्नु भएको छ। अब के भन्नुहुन्छ औषधि कहिलेसम्म पत्ता लाग्छ त्यो पनि एउटा रहस्यको विषय नै रहेको छ। त्यसै गरी पतञ्जलि रिसर्च इन्स्टिच्युट हरिद्वार इन्डियामा रहनुहुने डाक्टर सुवर्ण पोखरेलसँग हामीले जुन एउटा मौका पाएका छौँ, यो मौका दिलाइदिएकोमा भारतका दिल्ली स्थित प्रेम छेत्रीलाई धन्यवाद दिन चाहन्छु। र सुवर्ण पोखरेल नेपाली हुनुहुन्छ र उहाँ सिनियर नेसनल युनिभर्सिटी साउथ कोरियाबाट पिएचडी गर्नुभएको हो र उहाँको नेपालको ठेगाना दुहाबी 5 सुनसरी चाहिँ उहाँको गृह जिल्ला रहेको छ नेपालमा। म उहाँसँग सम्पर्कमा आउन चाहन्छु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। अहिले हामी कोभिड-19 को बारेमा फेब्रुअरी मन्थदेखि यसको अनुसन्धान गरिरहेका छौँ। फेब्रुअरी 1 वीकदेखि
लगभग 4 महिना भयो। अब डाक्टर साहब मिल्छ भने हजुरको मोबाइललाई यस्तो तेर्सो बनाइदिन्छु न एकचोटि, त्यो भए चाहिँ ठिक हुन्छ, हामीलाई फुल स्क्रिन आउनको लागि सहयोग हुन्थ्यो। अनि त्यसपछि हामी कुराकानी गर्नलाई अगाडि बढ्नेछौँ। प्राविधिक साथी उहाँको मिलिसकेको भएमा जानकारी गरिदिनु होला। ल डाक्टर साहब, अब फेरि पनि स्वागत गरेँ मैले। हजुर। ल अब हरिद्वारमा जुन पतञ्जलि रिसर्च इन्स्टिच्युटमा तपाईँले जुन किसिमको एउटा रिसर्च गरिराख्नु भएको छ, त्यो रिसर्चको बारेमा क्लियर बुझ्ने गरी भनिदिनुहोस् न। हामीले यो कोभिड-19 को बारेमा फेब्रुअरी मन्थदेखि अनुसन्धान सुरु गरेका हौँ र यसमा हामीले मेन त अब यो पतञ्जलि रिसर्च इन्स्टिच्युट भन्ने बित्तिकै यो आयुर्वेदसँग सम्बन्धित छ र प्लान्ट बेस्ड एक्सट्र्याक्टहरू, प्लान्ट बेस्ड फाइटो कम्पाउन्ड्सहरूले कोभिड-19 मा क्युरमा कतिको हेल्प गर्छ, कतिको क्युर गर्छ भन्ने कुरा अनुसन्धान गरिरहेका छौँ र यसमा मेन गरी हामीले हुन त हामीले धेरै प्लान्टहरू हामीले स्क्रिनिङ गऱ्यौँ, धेरै प्लान्टहरू हेऱ्यौँ र हेर्ने विधिहरू विभिन्न किसिमका छन्। जस्तो हामीले पहिले सुरु त गर्ने भनेको कम्प्युटर सिमुलेसन हो। कम्प्युटर सिमुलेसनबाट हामीले कुन प्लान्टको कुन कम्पाउन्डले कोभिड-19 क्युर गर्न वा कम गर्न मद्दत गर्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। अब त्यसमा हामीले धेरै प्लान्टहरू स्क्रिन गरेपछि केही सर्ट लिस्ट गऱ्यौँ। हजुर। त्यसमा अब हाम्रो सिद्धान्त के रह्यो भने दुई किसिमको सिद्धान्तले हामीले काम गरिरहेका छौँ। एउटा त सर्वप्रथम त भाइरस जुन छ त्यो हाम्रो शरीरको शरीरसँग सम्पर्कमा आउन नदिने सिद्धान्तको पहिलो सिद्धान्त भयो। या सम्पर्कमा आएको छ भने पनि त्यसलाई हामीले कसरी हुन्छ अलग्याउने र भाइरसले राम्रोसँग काम गर्न नदिने, शरीरमा प्रवेश गर्न नदिने एउटा सिद्धान्त त हो। त्यसपछि यदि शरीरभित्र प्रवेश गरिसकेको छ भने कसरी भाइरसको मल्टिप्लिकेसनलाई कम गर्ने, कसरी भाइरसको रेप्लिकेसनलाई कम गर्ने, मेन त यो दुईटा सिद्धान्तले काम गरिरहेको छौँ। र यसमा हामीले सर्वप्रथम सिमुलेसन गर्छौँ, कम्प्युटरबाट सिमुलेसन गर्छौँ र हामीले हिट कम्पाउन्ड्सहरू पत्ता लगाउँछौँ। यो प्लान्टको यो कम्पाउन्डले यो सिद्धान्तमा काम गर्छ। पहिलो सिद्धान्त त भनेको अब मैले भनिहालेँ हजुरलाई, भाइरसको प्रोटिनलाई हाम्रो जुन ह्युमन होस्ट सेल हुन्छ त्यसको रिसेप्टरसँग बाइन्डिङ गर्न नदिने र त्यसलाई ब्लक गर्ने, बिचमा आएर ब्लक गर्ने र त्यसको इन्टरेक्सन हुन नदिने, इन्टरेक्सन हुन नपाएपछि भाइरस भित्र छिर्न नदिने, यो पहिलो सिद्धान्तको रूपमा पनि हामीले केही हिट कम्पाउन्डहरू पत्ता लगाएका छौँ अहिलेसम्म र त्यसको टेस्ट पनि हामी गरिरहेका छौँ। त्यो कम्पाउन्डले कम्प्युटरबाट सिमुलेसन गरेर निकालेको जुन कम्पाउन्डले वास्तविक रूपमा काम गर्छ कि गर्दैन भन्ने कुराहरू पनि हामीले टेस्ट गरिरहेको छौँ र त्यसको रिजल्ट पनि राम्रो, प्रमिसिङ, एकदम इन्करेजिङ रिजल्ट आएको छ। होइन सर, सुन्दै हुनुहुन्छ? सुन्दैछु, भन्नु न, कन्टिन्यू, हामी सुनिरहेछौँ, हेरिरहेछौँ। अनि त्यसपछि अब दोस्रो सिद्धान्तको रूपमा भन्ने भने त्यसमा पनि हामीले सुरुमा गर्ने त कम्प्युटर सिमुलेसन हो। कम्प्युटर सिमुलेसन गरेर भाइरसको सर्टन प्रोटिन जो चाहिँ भाइरसको भित्र गएर त्यसको सङ्ख्या वृद्धि गर्न मद्दत गर्छ, त्यो प्रोटिनलाई टार्गेट गरेर हामीले के इनिबिटर्सहरू पनि जसले इनिबिट गर्छ त्यो प्रोटिनलाई, त्यसको पनि हामीले हिट कम्पाउन्ड्सहरूको लिस्ट तयार गरेका छौँ जो चाहिँ यो कोभिड-19 क्युरको लागि हामीले आज कुनै इम्युनिटी बुस्टर, रोग प्रतिरोधात्मक क्षमता बढाउने होइन, कसरी क्युर गर्न सकिन्छ कोभिड-19 लाई भन्ने कुरामा पतञ्जलिले अहिले फोकस गरिरहेको छ, हाम्रो टिमले फोकस गरिरहेको छ। हामी त्यो सम्बन्धमा काम गरिरहेका छौँ सर। तपाईँहरू यो टिममा कतिजना हुनुहुन्छ अहिले र कति % तपाईँहरू सक्सेस भइसक्नु भएको छ? हामीले सुरुमा त यो समूहमा अब हामी सबै कामहरू गरिरहेका छौँ। आचार्य बालकृष्ण ज्यू र स्वामी रामदेव ज्यूको प्रत्यक्ष मार्गनिर्देशनमा हामीले यो कामहरू गरिरहेका छौँ। उहाँहरूको मार्गनिर्देशनमा, उहाँहरूको गाइडेन्समा, उहाँहरूको पल पलको सहयोगमा यो कामहरू यहाँ भइरहेको छ। र सुरुमा यो टिममा हामी 1-2 जना मात्र थियौँ सुरुका दिनहरूमा र पछि आएर एकजना साथीहरू थपिनु भएको छ। अहिले हाम्रो 3-4 जनाको 4 जनाको टिम छ।
तपाईँ अहिले कति पर्सेन्ट तपाईँले सफलता हासिल गरिसक्नु भएको छ अहिलेसम्म? अब यो हामीले अहिले यो पतञ्जलिले क्लिनिकल ट्रायल पनि गरिरहेको छ र त्यसको रिजल्ट आउन केही समय पर्खिनुपर्छ र केही समय पर्खिसकेपछि मात्रै हामीले 80% सफलता हासिल गर्यौँ भन्न सकिन्छ सर। भनेपछि अहिलेसम्म हाम्रो प्रिलिमिनरी सुरुका रिजल्टहरू राम्रा छन् र त्यसले अब वास्तविक रोगीलाई कतिको काम गरिरहेको छ त्यो भन्ने कुराको लागि त्यसको रिजल्ट कम्प्लिट आइसकेपछि हामी भन्न सक्छौँ र रिजल्टहरू आशा लाग्दछन्। सर, यो पतञ्जलिलाई विश्वभरिका मान्छेहरूले विश्वास पनि गरिरहेको अवस्था छ। तपाईँहरूको समाचार पनि बाहिर आइरहेको छ। अब हामीले तपाईँहरूले कहिलेसम्ममा चाहिँ आशा कोभिड-19लाई चाहिँ तपाईँले निर्मूल पार्नका लागि औषधि पत्ता लाग्यो भन्ने यो खुस खबर सुन्नका लागि कति समय कुर्नु पर्ला र सम्भाव्यता कति पर्सेन्ट छ सर? सम्भवतः हामी करिब 1.5 देखि 2 महिनाभित्रमा यो काम हामी एउटा ठोस निष्कर्षमा पुग्न सक्छौँ सर। भनेपछि आशा कोभिड-19 को पतञ्जलिले आयुर्वेदिक फर्मुलेसन अब 1.5 देखि 2 महिना आइसक्ने हामीले विश्वास गरेका छौँ। भनेपछि कस्तो कस्तो आयुर्वेदलाई तपाईँहरूले प्रयोग गर्नुहुन्छ यसमा? जस्तै भन्नु, अब केही नाम लिनु पर्दा अथवा तपाईँले केहीमा प्रयोग गर्नुभएको छ कि छैन, त्यसको परीक्षण चाहिँ केहीमा गर्नुभएको छ कि छैन? अब हजुरलाई भन्नुपर्दा हामीले अश्वगन्धालाई लिएका छौँ, अश्वगन्धामा भएका कम्पाउन्डहरूलाई लिएका छौँ। अब त्यो के हो, कुन कम्पाउन्ड हो भन्ने कुरा अहिले नै डिस्क्लोज गर्न त अलिकति उसले मिल्दैन, तर हामीले प्लान्टका नामहरू भन्न सक्छौँ जस्तो अश्वगन्धा, त्यसपछि हामीले अनुसन्धान गरेको तुलसी, त्यसपछि हामीले अनुसन्धान गरेको गिलोय, हजुर गिलोयलाई गुर्जो भनिन्छ सायद नेपालीमा। हामीले यी प्लान्टहरूलाई र अरू धेरै प्लान्टहरू हामीले प्लान्टहरूबारे अनुसन्धान गऱ्यौँ र मूलतः हामीले स्क्रिनिङ गरेर फोकस गरेका प्लान्टहरू चाहिँ 3वटा हुन्। भने सर, अहिले हामीले परीक्षणको लागि केही परीक्षण केहीमा गर्ने भन्ने कि त्यस्तो त्यो अवस्थामा पुगेका छौँ कि छैनौँ? पुगिसक्यो, हामीले सुरु भइसक्यो। हामीले परीक्षण गर्न थालेको क्लिनिकल ट्रायल भनिन्छ त्यसलाई, त्यो गर्न थालेको हाम्रो 2 हप्ता भइसक्यो। भने तपाईँले परीक्षण के मान्छेमै गर्नुभयो कि अन्य केही जनावरमा गर्नुभयो कि कसरी परीक्षण गर्नुभयो? अब यो परीक्षण अब कसरी केही त ऱ्याट मोडलमा पनि गरिएको छ र त्यसपछि क्लिनिकल ट्रायल मान्छेहरूमा पनि भइरहेको छ। सर, भारत सरकारले कस्तो रूपमा सहयोग गरिरहेको छ तपाईँहरूलाई त्यहाँनिर? अथवा रामदेव बाबाको एकदम ठुलो पहिचान छ, विश्वास पनि छ जनताहरूको, अथवा सरकारी तर्फबाट केही सहयोग भइरहेको छ कि छैन त्यहाँनिर? सहयोग छ, सहयोग बिना त काम हुनै सक्दैन सर। भनेपछि अब चाँडै नै तपाईँहरूले खुसखबर पनि ल्याउनुहुन्छ र बजारमा पनि चाँडै नै कोभिड-19 नियन्त्रण गर्ने औषधि हामीले पाउन सक्छौँ सक्दैनौँ सर? पाउन सक्ने सम्भावना धेरै छ सर, चाँडै नै। तपाईँ एक नेपालीको छोरो भएको नाताले यति महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ। आज कोभिड-19को औषधि पत्ता लाग्यो र परीक्षण सक्सेस भयो भने त विश्वभरि तपाईँहरूको बहुत चर्चा हुनेछ। कसरी काम गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ सर तपाईँले? यो अवसरलाई कसरी लिनुभएको छ? यसलाई पहिले सुरु त जब मलाई आचार्य बालकृष्णज्यूले यो काम सुम्पिनु भयो सुरुमा इन द मन्थ अफ फेब्रुअरीको पहिलो हप्ता, जनवरी लास्ट अथवा फेब्रुअरी फर्स्टदेखि हामीले काम सुरु गऱ्यौँ। यो कुराहरू जनवरी अन्तिमदेखि हामीले गर्ने भनेर हामीलाई माथिबाट मार्गदर्शन भइसकेपछि अब सर्वप्रथम त यसलाई मैले एउटा अवसरको रूपमा लिएँ। मलाई एउटा अवसर दिनुभयो, यसलाई म धेरै धेरै आभारी पनि छु, धेरै खुसी पनि छु। र त्यही अवसरले हामीले दिनरात काम गऱ्यौँ, कयौँ दिन नसुतिकन पनि हामीले यसमा काम गर्नु पर्यो, भनौँ डे नाइट हामीले काम गऱ्यौँ यसलाई। र अर्को कुरा प्लेटफर्म पनि राम्रो उपलब्ध भयो, त्यसमा पनि म धेरै खुसी छु, म धेरै आभारी छु उहाँहरूप्रति। एउटा मलाई अवसर प्रदान गरिदिनु भयो र दोस्रो मलाई प्लेटफर्म दिनुभयो। यी दुईटा कुराहरूको लागि म धेरै धेरै उहाँहरूप्रति आभारी छु र आफूलाई गौरवान्वित पनि अनुभव गरिरहेको छु सर। नेपालमा जडीबुटीको भण्डारै भनिन्छ। नेपालमा बसेर यो किसिमको अनुसन्धान तपाईँले गर्न सक्नुहुन्थ्यो कि हुन्न थियो? यो किसिमको अनुसन्धान गर्नलाई सर्वप्रथम त पहिला मान्छेमा किसिमको मेरो अनुभवमा स्पिरिट, मोटिभेसन आउनु पर्यो। त्यो मोटिभेसन पछि हामीलाई चाहियो प्लेटफर्म, काम गर्ने ठाउँ, त्यसपछि चाहियो हामीलाई रिसोर्स यानि मोनिटरी
त्यसको त्यसले पनि मान्यता राख्छ। यदि कोही व्यक्तिमा मोटिभेसन छ, म गर्छु, ममा धेरै इच्छा छ, धेरै जाँगर छ, धेरै एनर्जी छ भनेर मात्र हुँदैन, त्यसको लागि उपयुक्त प्लेटफर्म पनि चाहिन्छ, गर्ने ठाउँ चाहिन्छ। त्यसपछि त्यसलाई रनिङ गर्नको लागि जुन मोनिटरी कोस्ट चाहिन्छ त्यो पनि चाहिन्छ। र अफकोर्स हामीलाई प्लेटफर्म उपलब्ध भयो भने यो कामहरू नेपालमा पनि गर्न सकिन्छ। सर, यो आयुर्वेदलाई विज्ञानसँग कसरी कनेक्सन गर्न सकिन्छ? तपाईँ त्यसको लागि कस्तो कार्य गर्दै हुनुहुन्छ? यसमा हामीले पतञ्जलिले जुन हाम्रो एन्सियन्ट आयुर्वेद छ, प्राचीन कालदेखि चलिआएको जुन जडीबुटीबाट कुनै पनि किसिमका रोगहरू निको पार्ने जुन पद्धति छ, आयुर्वेद छ, त्यसलाई मोडर्न साइन्ससँग कनेक्सन गर्ने काम पतञ्जलिले गरिरहेको छ। पतञ्जलिमा अहिले धेरै डिपार्टमेन्टहरू पनि छन्। जस्तो एउटा छ सुरुमा केमिस्ट्री डिपार्टमेन्ट, त्यसले कुनै वनस्पतिबाट कम्पाउन्डहरू निकाल्ने काम गर्छ, त्यो भित्रका कम्पाउन्डहरू, एक्सट्र्याक्टहरू, कम्पाउन्डहरू निकाल्ने काम गर्छ। त्यसपछि त्यो कम्पाउन्डहरू टेस्ट गर्न जान्छ बायोकेमिस्ट्री डिपार्टमेन्टमा। बायोकेमिस्ट्री त्यसको कुनै एक्टिभिटी छ कि छैन, त्यसले कुन रोग कुन टार्गेटमा काम गर्छ भन्ने कुराहरू बायोकेमिस्ट्रीले निर्कुल गर्छ। त्यसपछि अनि हामी डिफ्रेन्ट सेल लाइन, सेल बेस्ड स्टडीहरू गर्छौँ। त्यसपछि अनि इन भिभो फेसिलिटी यानि एनिमल फेसिलिटी पनि हामीसँग छ। जस्तो ऱ्याट मोडलमा गर्ने कि कुन मोडलमा गर्ने कि त्यसलाई टेस्ट गर्ने, त्यो जनावरमा त्यो रोग डेभलप गरेर अनि पतञ्जलिले बनाएका औषधिहरू, पतञ्जलिले बनाएका फर्मुलेसनहरू, त्यो रोग जुन एनिमल मोडलमा डेभलप गरियो त्यो दिएपछि निको हुन्छ हुँदैन, त्यो पनि टेस्ट गर्ने गरेर यसरी आयुर्वेदलाई एन्सियन्ट प्राचीन कालको जुन आयुर्वेद पद्धति छ त्यसलाई मोडर्न साइन्ससँग हामी यसरी जोड्छौँ। यहाँ भएका हामीसँग भएका इन्फ्रास्ट्रक्चरहरू विश्वस्तरीय छन्। जस्तो मैले पिएचडी विद्यावारिधि गरेँ सोल नेसनल युनिभर्सिटीबाट, साउथ कोरिया। र जस्तो फेसिलिटीहरू पाएको थिएँ मैले त्यहाँ, त्योभन्दा कम फेसिलिटीहरू यहाँ छैनन्। बरु मैले भन्नुपर्दा बढी नै छन्, कम्ती छैन। र यसरी हामीले आयुर्वेदलाई मोडर्न साइन्ससँग कनेक्सन गर्छौँ, अनुसन्धान गर्छौँ र अनुसन्धानबाट निक्लिएको आउटपुटलाई, रिजल्टलाई अनि हामीले इन्टरनेसनल जर्नल, अन्तर्राष्ट्रिय जर्नलहरूमा पब्लिसको लागि पठाउँछौँ र धेरै हाम्रा आर्टिकलहरू पब्लिस भएर पनि आएका छन् र कहीँ हुने क्रममा पनि छन्। यो चलिरहेको छ सर। आयुर्वेदले विज्ञानलाई उछिन्दै लान पनि सक्ने देखिन्छ। तपाईँ के भन्नुहुन्छ? आयुर्वेदले आयुर्वेदप्रति मान्छेको विश्वास त्यति धेरै त छैन, तर अहिले पतञ्जलिले गरिसकेपछि धेरै मान्छेहरू आयुर्वेदतिर पनि विश्वास गरेको देखिन्छ। तपाईँले विज्ञानसँग बराबर जानका लागि चाहिँ केले रोकिरहेको छ? हजुरलाई धेरै धन्यवाद यो क्वेसन उठाइदिनु भएकोमा। र वास्तवमा यो संसारमा सुरुमा आयुर्वेद नै थियो। हजुर, अरू पद्धतिहरू पछि विकास भएका हुन्, जुन मोडर्न साइन्सको रूपमा चिनिन्छन्, त्यो पछि विकास भएका हुन्। सुरुमा हजारौँ वर्ष पहिले हाम्रा ऋषिमुनिहरूले आयुर्वेदबाट नै अनुसन्धान गर्थे, उपचार गर्थे। त्यो पछि अब कारणवश त्यो पछि पढ्दै गयो। त्यसका पनि अब त्यो भिन्दै पार्ट छ, त्यो बारेमा केलाउने त्यसको लागि भिन्दै समय चाहिन्छ। र हामीले आयुर्वेदले काम गर्ने भनेको पनि कुनै कम्पाउन्ड हो र कुनै एलोप्याथिक ड्रग्स पनि कम्पाउन्ड हो। र कयौँ एलोप्याथिक ड्रग्सहरू पनि वनस्पतिबाट नै धेरै जसोमा भनौँ धेरै ड्रगहरू वनस्पतिबाट नै आएका छन्। जस्तो क्यान्सरको ड्रगै भनौँ, प्याक्सल भनौँ, कहाँबाट आउँछ भन्दा हाम्रो नेपालको पहाडी भेगमा पाउने ट्याक्सेस बेगटाबाट आउँछ। त्यस्ता धेरै किसिमका जस्तो लिभर डिजिजको लागि भनौँ, सिलिमेरिनहरू भनौँ, अरू भनौँ, यी ड्रगहरू पनि प्लान्टबाट नै आएका हुन्। र आखिरमा हाम्रो शरीरमा भएका मोलिकुल्सहरूले, प्रोटिन्सहरूले यो वनस्पतिबाट आएको कम्पाउन्ड हो यानि आयुर्वेदबाट आएको कम्पाउन्ड हो, यो एलोप्याथिक सिन्थेटिक ड्रग हो भनेर छुट्याउँदैन। उसले त मात्र स्ट्रक्चर चिन्दछ। यो स्ट्रक्चर चाहिँ फिट छ कि छैन, हाम्रो शरीरको रिसेप्टरले चिन्ने भनेको स्ट्रक्चरलाई हो, कम्पाउन्डलाई हो, सोर्सलाई चिन्ने होइन। त्यस कारण आयुर्वेदमा कम विश्वास हुनु, मोडर्न साइन्समा, मोडर्न एलोप्याथिक साइन्समा बढी विश्वास हुनु भन्ने कुरा एउटा यो मलाई लाग्छ सर मेयरले एउटा काम मात्रै हो।
र यो अहिले एउटा यस्तो अवसर आएको छ कोभिड-19को केस, यसलाई त हामीले कस्तो भने मैले चाहिँ यो हाम्रो क्षमतालाई देखाउने, आयुर्वेदले पनि आफ्नो क्षमतालाई प्रस्फुटन गर्ने एउटा विश्वव्यापी महामारी भयो, हामीलाई दुःख छ होइन सर। त्यसको बावजुद पनि यसलाई कसरी आयुर्वेदले कोभिड-19लाई क्योर गर्न सक्छ र हामीले गरेर देखाउनुपर्छ, देखाउँछौँ भन्ने हामीले जुन प्रण लिएका छौँ, हाम्रो टिमले, हाम्रो संस्थाले प्रण लिएको छ र यसले अब केही समयपछि यसको सम्पूर्ण रिजल्ट हामीसम्म आइपुग्छ अनि त्यसपछि मात्र सारा विश्वले भन्न सक्नेछ वास्तवमा आयुर्वेद भनेको एउटा एन्सियन्ट साइन्स मात्र नभएर यो मोडर्न साइन्ससँग धेरै नजिक छ, मोडर्न साइन्स नै हो भन्ने कुरा विश्वास गर्छ सर। सर नेपालमा आयुर्वेदको तपाईँले भविष्य कस्तो देख्नुहुन्छ? यहाँ त धेरै जडीबुटीको खानी पनि छ। तपाईँ एक नेपाली भएको नाताले के भन्न चाहनुहुन्छ? नेपालमा आयुर्वेदको लागि किन उन्नति गर्न सकिराखेको छैन, किन विकास गर्न सकिराखेको छैन, के कमी छ सर यहाँ? नेपालमा सबै कुरा छ, रिसोर्स छ। नेपालमा जडीबुटीको भण्डारै छ, हामीसँग के जडीबुटी छैन? हामीसँग सबै कुराहरू छ। जडीबुटीको कुरा भन्ने भने नेपालमा वास्तवमा पहिलो कुरा त एउटा त्यो मैले भने मोटिभेटेड भएर लाग्नु पर्यो र त्यसपछि प्लेटफर्म उपलब्ध हुनु पर्यो। त्यति कारणले गर्दाखेरि हामीहरू पछि परेका हौँ त? हामीसँग सबै कुरा छ सर, हामी किन पछि परिरहेको छौँ भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने कुनै वास्तवमा एउटा कुनै पनि संस्था एउटा मान्छेको एउटा व्यक्तिको मनोविज्ञानले चलेको हुन्छ भन्ने कुराहरू त अब प्रमाणित नै भइसक्यो। जस्तो एउटा लिडर हुन्छ, चाहे जुनसुकै फिल्डमा भनौँ, चाहे कुनै इन्स्टिट्युटको भनौँ, चाहे कुनै युनिभर्सिटीको भनौँ, अथवा अब त्योभन्दा माथि त हामीले नजाउँ होला। यानि भन्नु नै पर्दा जस्तो लिडरसिप हुन्छ, उसको जस्तो सोच हुन्छ, उसको मनोविज्ञान हुन्छ, त्यो संस्था, त्यो इन्स्टिट्युट, त्यो सानो भए पनि त्यो कुनै कम्पनी भनौँ, त्यही संसार चलेको हुन्छ सर। सर्वप्रथम त मोटिभेसन चाहियो, स्पिरिट चाहियो, इनर्जी चाहियो। यो काम मैले गर्नु छ, यो काम मैले गर्नुपर्छ, यसबाट देशको उन्नति हुन्छ भन्ने हामीलाई कुनै व्यक्तिलाई, कुनै लिडरलाई, लिडर भन्नाले कुनै इन्स्टिट्युटको लिडर भिसी हुनसक्छ, इन्स्टिट्युटको कुनै कम्पनीको मालिक हुनसक्छ, अब सरकारको कुरा गर्ने भयो भने लिडरसिप गर्ने व्यक्तिहरू हुनसक्छन्। उनीहरूको भिजन चाहियो सर, यसलाई के गर्ने। अनि त्यसपछि मात्र तलका कुराहरू आउँछन्, त्यसमा आबद्ध हुने साइन्टिस्टहरू, त्यसमा आबद्ध हुने टेक्निकल म्यानपावरहरू हामीसँग कम छैनन् सर। नेपालीहरू अहिले कहाँ छैनन्, जहाँ पनि राम्रो ठाउँमा छन्, राम्रोसँग काम गरिरहेका छन्। एउटा भिजनरी व्यक्तिको खाँचो भएको हुनाले नेपाल पछि परेको जस्तो लाग्छ। सर अन्त्यमा म जान्न चाहन्छु, अहिले कोभिडबाट हामी बच्नको लागि अहिले अथवा इम्युनिटी पावर बढाउनको लागि पतञ्जलीले कस्ता खालको औषधिहरू निकालेको छ कि केही छ कि, अथवा के खाँदा अथवा कस्तो जडीबुटी खाँदाखेरि हामी अलिकति सेफ हुन्छ, अलिकति भनिदिनुहोस् न नेपालीहरूलाई बुझ्ने गरी। म फेरि पनि भन्छु, हामीले अहिले गरिरहेको काम, हाम्रो टिमले गरिरहेको कामहरू मात्र इम्युनिटी पावर बढाउनको निम्ति होइन, हामीले कोभिड-19 क्योर गर्नको लागि काम गरिरहेका छौँ। र पतञ्जलीले इम्युनिटीको लागि, इम्युनिटी बुस्टरको कामहरू पहिलेदेखि नै गरिरहेको छ। त्यो त आचार्य बालकृष्णज्यू, स्वामी रामदेवज्यूले बेला बेलामा उहाँले आफ्नो च्यानलबाट, टेलिभिजनबाट भन्दै नै आइरहनु भएको छ र मैले त्यस विषयमा बोल्नु साह्रै हुँदैन सर। उहाँहरूबाट नै यी कुराहरू सुन्दा धेरै राम्रो हुनेछ। अन्त्यमा के भन्न चाहनुहुन्छ सर? अन्त्यमा सारा नेपाली जसले टेलिभिजन हेरिराख्नु भएको छ, तपाईँ के सन्देश दिनुहुन्छ अब अन्त्यमा? सन्देश भनेको अब यो कोरोना भाइरस नयाँ हो, यसको मतलब यो पहिला थिएन भन्ने पनि होइन, पहिला पनि थियो र यो नयाँ स्ट्रेनको रूपमा आएको छ। यसको औषधि खोज्नलाई केही समय लाग्छ र अब हामी सारा संसारले काम गरिरहेको छ, हामीले मात्रै काम गरिरहेको छैनौँ। अब हेरौँ रेसमा को अघि हुन्छ, को पछि हुन्छ, समयले बताउँछ सर, बताउँछ। र सबैलाई म सम्पूर्णलाई म के भन्न चाहन्छु भने संयम गरौँ, त्यसका सर्टन रुल्स रेगुलेसन छन्, पालना गरौँ र चाँडै नै हामी यसको औषधि फर्मुलेसन्स आउनेछ भन्ने कुरामा हामी सबैले आशा गरौँ, म यही भन्न चाहन्छु। तपाईँ एक नेपालीको छोरो भएको नाताले हामी प्राउड गर्छौँ यो औषधि पत्ता लागोस् र तपाईँले विश्वभरि चर्चा पाउनुहोस्, यो हाम्रो तपाईँलाई शुभकामना पनि छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ सर। हवस्।
धन्यवाद छ। दर्शकबिन उहाँ हुनुहुन्थ्यो डाक्टर सुवर्ण पोखरेल, सिनियर साइन्टिस्ट। उहाँ पतञ्जलि रिसर्च इन्स्टिच्युट हरिद्वारमा कार्यरत हुनुहुन्छ र इन्डियाबाट अहिले हामीले उहाँलाई जोड्ने कोसिस गऱ्यौँ। उहाँले सियोल नेसनल युनिभर्सिटी साउथ कोरियाबाट विद्यावारिधि गर्नुभएको हो र उहाँको नेपालको स्थायी ठेगाना भन्नुपर्दा उहाँ दुहबी 5 सुनसरीको हुनुहुन्छ र एउटा नेपालीको छोरोले गरे कहाँ के गर्न सक्दैन र एउटा उदाहरण ज्वलन्त उदाहरण पनि हो। उहाँहरू औरात्र खटिराख्नु भएको छ। फेब्रुअरीदेखि उहाँहरू चाहिँ कोभिड-19 नियन्त्रणको लागि भनेर औषधिको लागि रिसर्च गरिराख्नु भएको छ। आयुर्वेदले पनि साइन्स बराबरको चाहिँ आफ्नो काम गर्न सक्छ भन्ने कुराको पुष्टि गर्न खोज्दै हुनुहुन्छ र आयुर्वेदको लागि उहाँहरूको ठुलो परिश्रम भइरहेछ। पक्कै पनि कोभिड-19 को औषधि चाँडै नै उहाँले भनेजस्तै चाँडै नै पत्ता लाग्नेछ र तपाईँहरू हामी सबैको लागि खुसखबरी हुन्छ, विश्वकै लागि खुसखबरी हुनेछ। विश्वभरिका वैज्ञानिकहरू व्यापक रूपमा लागिरहेका छन्, ठुला देशका वैज्ञानिकहरू लागिरहेका छन्। तर त्योभन्दा नि आयुर्वेदले अलिकति हामी निकट पुगिसकेको, अलिकति नजिक पुगिसकेको भनेर जुन डाक्टर सुवर्ण पोखरेलले हामीलाई एक्सक्लुसिभली भन्नुभयो, यो एकदमै सुखद पक्ष रह्यो र हामीलाई प्राउड के पनि फिल छ नि उहाँ एक नेपालीको छोरो हुनुहुन्छ र चाँडै उहाँहरूले यसबारेमा पत्ता लगाउनु हुनेछ भन्ने कुरा नि उहाँले हामीलाई जानकारी गराएर जानुभयो। यो थियो एक्सक्लुसिभली हामीले अहिले हरिद्वार पतञ्जलि रिसर्च इन्स्टिच्युट हरिद्वार इन्डियादेखि प्रत्यक्ष रूपमा जोडेका थियौँ। उहाँ हुनुहुन्थ्यो डाक्टर सुवर्ण पोखरेल। दर्शकवृन्द, आजको लागि हाम्रो निर्धारित समय सकिएको सङ्केत मैले प्राप्त गरिसकेको छु। आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो होला? केही जानकारी अलिकति पनि लिएर आइयो। हामीले आज विशेष गरी पतञ्जलि रिसर्च इन्स्टिच्युट हरिद्वारका साइन्टिस्ट अथवा वैज्ञानिक डाक्टर सँग हामीले सुवर्ण पोखरेलसँग कुरा गर्ने मौका पायौँ र उहाँले एउटा खुसखबरी अलिकति दिएर जानुभयो, आशाका किरणहरू छरेर जानुभयो। पक्कै पनि चाँडै उहाँले सफलता हासिल गर्नुहोस् र विश्वभरिका जति पनि मरिरहेका मान्छे, जति पनि सङ्क्रमित भइरहेका मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई बचाउनको लागि सफल हुनुहोस्। उहाँ त्यति गरिदिनु भने उहाँ देवदूत बनेर आउनुहुनेछ, यही भन्न चाहन्छु। आशा गरौँ हामी पनि आयुर्वेदको खानी भएको देश हो, हाम्रो देशमा पनि यस्ता चिजहरूले छिटोभन्दा छिटो अनुसन्धान गरेर छिटोभन्दा छिटो सफलता हासिल गरोस्, यही भन्न चाहन्छु। आज मलाई प्रविधिमा साथ दिनुहुने मनोज कुमारलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी एडिटिङको साथ दिने हिमाल साउद धन्यवाद दिँदै म समन अधिकारी पनि आजको विशेष प्रस्तुतिबाट बिदा लिन चाहन्छु। बाँकी बल शुभ रहोस्। नमस्ते।